भोग नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ। नमस्कार यहाँहरू सबैलाई यहाँकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट आज धेरैपछि म तपाईँहरूसम्म उपस्थित भइरहेको छु। आज हामी सही प्रनन्सिएसन सिक्नेछौँ। प्रनन्सिएसन मैले के भने प्रनन्सिएसन प्रोनाउन्सिएसन भन्ने गर्छन् धेरैजसोले, त्यो गलत उच्चारण हो। त आज यस्ता केही वर्डहरू छन् जसको उच्चारण हामीले गलत गर्ने गरेका छौँ, त्यसैले ती वर्डहरूलाई कसरी सही प्रनन्सिएसन गर्ने भन्ने कुरा आज म यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर गरिदिनुहोस्। लेट्स गेट स्टार्टेड। फर्स्ट वर्ड रहेको छ PRONUNCIATION। यसलाई धेरैजना व्यक्तिहरूले प्रो नाउन सिएसन भनेर उच्चारण गर्छन्, तर यो गलत उच्चारण हो। यसको सही उच्चारण प्रनन्सिएसन प्रनन्सिएसन हुनुपर्छ। अब यहाँ खास त यसको उच्चारण यसरी लेखिँदैन है, त्यो लेख्ने तरिका फरक हुन्छ, तर सजिलोको लागि बुझाउनको लागि मात्र मैले यो तरिकाले यहाँ लेख्न थालेको हुँ। त यसको सही उच्चारण के रे प्रनन्सिएसन प्रनन्सिएसन। यसको अर्थ पनि हुन्छ उच्चारण, नेपालीमा उच्चारण। सेकेन्ड वर्ड इज ब्रेकफास्ट। यसलाई हामीले के उच्चारण गर्ने गरे हुन्छौँ भने ब्रेक फास्ट ब्रेकफास्ट। यसको सही उच्चारण हो ब्रेक फास्ट ब्रेक फास्ट ब्रेकफास्ट। आई युजली ह्याभ माई ब्रेकफास्ट अर्ली इन द मर्निङ। अब WEDNESDAY WEDNESDAY यसको उच्चारण धेरैले गलत गर्ने गर्छन्, जस्तो वेडनेसडे वेडनेसडे यस्तो उच्चारण गर्ने गर्छन्। त यसको सही उच्चारण हो वेन्सडे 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 वेन्सडे। यसको सही उच्चारण वेन्सडे वेन्सडे वेन्सडे। यो वर्ड हामीले धेरै प्रयोग गर्छौँ अनि यसको उच्चारण चाहिँ भेजिटेबल भनेर गर्ने गरेका छन् भेजिटेबल, तर यो गलत प्रनन्सिएसन हो। यसको करेक्ट प्रनन्सिएसन भेजिटेबल भेजिटेबल। यसको सही उच्चारण रहेको छ भेजिटेबल। त्यसै गरी ONION ONION यसको उच्चारण ओनियन गर्छन् धेरैजसो मान्छेहरूले, तर यो रङ प्रनन्सिएसन हो। यसको करेक्ट प्रनन्सिएसन अनियन के हो अनियन अनियन यसको करेक्ट प्रनन्सिएसन रहेको छ। अब त्यसै गरी THUMB THUMB यसको उच्चारण थम्ब गर्छन्, यो धेरैजसो मान्छेले यो बलाई पनि उच्चारण गर्छन्, तर यो रङ प्रनन्सिएसन हो। यसको करेक्ट प्रनन्सिएसन थम्ब। यो जुन ब छ अर्थात् बी यो साइलेन्ट हुन्छ, त्यसैले थम मात्र यस्तो उच्चारण गर्नुपर्दछ थम थम भनेको बुढी औँला। नेक्स्ट BOWL यसको उच्चारण बाउल गर्ने गरेका छन्, तर यो रङ हो, बाउल नभएर बोल। करेक्ट उच्चारण यसको के हो बोल बोल भनेको कचौरा। त्यसै गरी DATA यसलाई डाटा भन्ने गरेका छन्, तर यसको करेक्ट प्रनन्सिएसन डेटा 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 हो DAY DATA। यो उच्चारण पढ्नलाई सजिलो होस् भनेर मैले यो तरिकाले लेखिदिएको छु। त्यसै गरी छ WOMEN यसको उच्चारण उमेन गर्ने गरेका छन्,
उमेन तर यसको करेक्ट प्रोनन्सिएसन हो वी मिन वी मिन वी मिन वी मिन महिलाहरू. अब यो छ रसिद. नेपालीमा रसिद, इङ्ग्लिसमा के भन्दो रहेछ त आरइसिइआइपिटी आरइसिइआइपिटी. यसलाई धेरैजनाले रिसिप्ट भन्ने गरेका हुन्छन् रिसिप्ट, तर यसको करेक्ट प्रोनन्सिएसन रिसिट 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 मिन्स रसिद. रिसिट भन्ने रिसिप्ट भन्ने होइन. यो पीलाई पनि उच्चारण गर्ने गरिएको छ तर त्यो गलत हो, त्यो साइलेन्ट हुन्छ. अब आयो टापु. अब त टापुलाई आइएसएलएएनडी भनेर हामी लेख्छौँ. उच्चारण चाहिँ के हुँदो रहेछ त यसको गलत उच्चारण हेरौँ पहिला. आइजल्यान्ड, धेरैले आइजल्यान्ड भन्ने गरेका छन् तर यसको सही उच्चारण के हो त भन्दाखेरि आइल्यान्ड आइल्यान्ड. यो एसको उच्चारण गर्ने गरिएको हुँदैन, त्यसैले के भन्नुपर्छ आइल्यान्ड. यो करेक्ट प्रोनन्सिएसन हो. यसको यो तस्विरसँग कुनै सम्बन्ध छैन. बेसिकली भनेर मान्छेहरूले उच्चारण गर्छन् यसको, तर यसको सही उच्चारण बेसिकली बेसिकली बेसिकली. नेक्स्ट वर्ड इज डिआइभियुआरसिई डाइभोर्स भनेर भन्ने गर्छन् धेरैले डाइभोर्स, तर डिभोर्स नै यसको सही उच्चारण हो. डिभोर्स जो नेपालीहरूले भन्ने गर्छन् डिभोर्स, त्यो नै सही उच्चारण हो. त्यसै गरी एसएलओएन जहाँ हामी कपाल काट्छौँ होइन, यो सौन्दर्यसँग सम्बन्धित एउटा पसल हो जसले हाम्रो मेकअप पनि गर्छ, त्यसलाई स्यालुन स्यालुन भनेर भन्ने गरेका छन्. स्यालुन होइन स्यालन स्यालन स्यालन, यस्तो उच्चारण हुनु पऱ्यो स्यालन. नेक्स्ट वर्ड इज एसएएमएसयुएनजी. त तपाईँले भन्नुहोला स्यामसङ, किनभने सबैले त्यही उच्चारण गर्छन् हाम्रो देशमा, तर यसको सही उच्चारण स्यामसङ नभएर स्यामसन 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 यसको सही उच्चारण हो, यदि तपाईँ करेक्ट प्रोनाउन्सिएसन गर्न चाहनुहुन्छ यसको भने. त्यसै गरी यो मान्छेले धाराको पानी धाराको पाइप सम्बन्धी कार्यहरू गर्छ, यो मान्छेलाई के भन्ने त PLUMBER प्लम्बर भन्ने गरिएको छ नेपालीमा, तर यसको सही उच्चारण प्लम्बर नभएर प्लमर, त्यो ब साइलेन्ट हुन्छ यो बी साइलेन्ट हुन्छ, प्लमर प्लमर भन्नु पऱ्यो है त. नेक्स्ट वर्ड इज टिएचइएसआइएस टिएचइएसआइएस. अभियसली धेरैजसोले थेसिस भन्ने गरेको छन् थेसिस, तर त्यो करेक्ट होइन. यसको करेक्ट प्रोनन्सिएसन थिसस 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 है, जो थेसिस लेख्ने गर्ने भन्छन् नि त्यसो होइन, थिसस लेख्ने भनेर भन्नु पऱ्यो. अनि यो आजभोलि खै कहाँबाट हो एडुकेसन भन्ने गरेका छन् धेरैले एडुकेसन. पहिला पहिला त एजुकेसनै भन्थ्यौँ हामी, तर अहिले आएर एडुकेसन भन्न थालेका छन्, तर त्यो रङ प्रोनन्सिएसन हो. चाहे तपाईँ अमेरिकन इङ्ग्लिस हेर्नुहोस् चाहे ब्रिटिस इङ्ग्लिस हेर्नुहोस्, यो एडुकेसन नभएर एजुकेसन नै हो एजुकेसन. धेरैजसो नेपालीले यही उच्चारण गर्छन् एजुकेसन, तर कसै कसैले एडुकेसन गर्न खोज्छन् त्यो सही होला भनेर, तर होइन एजुकेसन नै यसको करेक्ट प्रोनन्सिएसन हो. त्यसै गरी अब हामी अन्तमा हेर्छौँ ETCETERA वा सर्टकटमा ETC लेख्ने गरेको हुन्छ आदि भन्न खोजेको नेपालीमा, तर इन्ड अफ थिङ्किङ क्यापासिटी इन्ड अफ थिङ्किङ क्यापासिटी भनेर मजाक गर्ने पनि गरिन्छ होइन. सोच्ने क्षमताको अन्त्य भएपछि हामी यो सामान त्यसपछि त्यो सामान त्यसपछि त्यो सामान आदि इत्यादि भनिदिन्छौँ, किनभने त्यसपछि हामी सोच्न सक्दैनौँ होइन. ल यो रमाइलो पछि अब यसको सही उच्चारणतिर लागौँ. यसलाई हामी एक्सेट्रा भन्छौँ तर त्यो रङ हो, एक्सेट्रा होइन एटसेट्रा. यो ट उच्चारण हुनु पऱ्यो यहाँ एटसेट्रा एटसेट्रा. आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला. कृपया भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र साथीभाइहरूमाझ पनि पुर्याइदिनुहोस्, र नेक्स्ट भिडियो म तपाईँहरूमा चाँडै लिएर आउनेछु. यस पटक चाहिँ मलाई धेरै समय लाग्यो, धेरै महिनापछि मैले चाहिँ भिडियो अपलोड गरेँ. म चाहिँ आफ्नो एमफिलको पढाइ गरिरहेको थिएँ
अहिले चाहिँ रिजल्ट पनि आइसक्यो अब यसपछि म कन्टिन्यू गर्ने प्रयास गर्नेछु तर अब म पीएचडी गर्नतिर पनि लागिरहेछु त्यही भएर अलिकता कहिलेकाहीँ ढिलो भयो भने नरिसाइदिनु होला यति भन्दै म आजको यो भिडियोबाट तपाईँहरूबाट बिदा हुन्छु नमस्कार धन्यवाद